आजको यस भिडियोमा हामी तपाईहरुसँग कुरा गर्नेवाला छौं कि मोबाइलबाट चाहिँ ओटीजी कनेक्सन कसरी गर्ने र ओटीजी कनेक्सन गर्दाखेरि चाहिँ कुन केबल लाग्छ र यो कसरी गर्न सकिन्छ भन्ने सम्बन्धित विषयवस्तुमा आधारित भिडियो लिएर आजको यस भिडियोमा हामी फेरि पनि उपस्थित भइसकेका छौं। सो त्यसैले भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला र भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु, हाम्रो टेक्निकल छिरिङ युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने एक फेरा टेक्निकल छिरिङ युट्युब च्यानललाई तल भिडियोको मुनि रातो सब्स्क्राइबको बटन देखाएको छ, त्यहाँ गएर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेललाई पनि प्रेस गर्नुहोला। लागौं कसरी गर्ने र के गरी गर्ने भन्ने जानकारी लिनतर्फ। त्यसको लागि चाहिँ साथीहरु सबैभन्दा पहिला तपाईसँग एउटा ओटीजी भन्ने एउटा केबल चाहिन्छ, जुन यो चाहिँ छ ओटीजी केबल हो यो। र यो ओटीजी केबल तपाईले मार्केटबाट सजिलैसँग खरिद गर्न सक्नुहुन्छ यो ओटीजी केबल। र अर्को चाहिन्छ हामीले चाहिँ मोबाइलबाट चाहिँ अर्को चाहिन्छ जुन ओटीजी केबल सकिसकेपछि जुन यो ओटीजी केबल चाहिँ यस्तो इन्टरफेसको हुन्छ, जुन चाहिँ तपाईले 150-300 मा तपाईले मजाले किन्न सक्नुहुन्छ। र अर्को चाहिँ यो मोबाइलमा कनेक्सन गर्नुको लागि चाहिँ यो पेन ड्राइभ भन्ने एउटा हुन्छ, यसलाई पनि तपाईले खरिद गर्नुपर्ने हुन्छ। यो पनि तपाईले जिबी अनुसारको पाउन सक्नुहुन्छ। र यी दुईटा चीजहरु छन् भने चाहिँ तपाईको मोबाइलमा चाहिँ फाइदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको मोबाइलमा स्टोरेज कम छ भने चाहिँ यो ओटीजी कनेक्सन तपाईको मोबाइलमा स्टोरेज कम छ भने चाहिँ यो ओटीजी कनेक्सन लगाएर तपाईले एक्स्ट्रा पेन ड्राइभ लाउँदाखेरि, जस्तो यो पेन ड्राइभ 32 जिबी को र तपाईको मोबाइलमा 8 जिबी को चाहिँ स्टोरेज छ भने देखि अब 32 चाहिँ प्लस भयो। यसरी तपाईले चाहिँ प्लस गरेर तपाईले यहाँ यो भित्र रहेको फाइल्सहरु, डकुमेन्टहरु, फोन नम्बरहरु के छन् त्यो चाहिँ हेर्न सक्नुहुन्छ। र यो ओटीजी केबल चाहिँ के गर्ने त भन्दाखेरि सबभन्दा पहिला चाहिँ तपाईको जुन चार्जिङ लाउँछ त्यो चार्जिङमा लगाउने, जस्तो म तपाईलाई यहाँ लगाएर देखाइदिन्छु। यसरी चाहिँ लगाउनु पर्छ, जुन मैले यहाँ लगाइसकेको छु यसरी लगाउने। र अब तपाईको मोबाइलको जुन चार्ज गर्ने ठाउँ हुन्छ त्यहाँनेर चाहिँ गएर लगाउने। र यो लगाइसकेपछि कस्तो देखाउँछ म तपाईलाई मोबाइलबाट देखाइदिन्छु। यो चाहिँ म जोड्दै छु। र साथीहरु मेरो मोबाइलमा चाहिँ अलरेडी रूपमा चाहिँ यो लागिसकेको छ र माथि तपाईले सम्म टपमा देख्न सक्नुहुन्छ एउटा सिग्नल छ, त्यो सिग्नल देखाइसकेको छ। जस्तो म यो एकचोटी ओटीजी निकालिदिन्छु, यो सिग्नल एकछिनपछि गायब हुन्छ। र फेरि यो लगाउँछु, यहाँनेर एउटा सिग्नल देखा पर्ने छ, एकछिनपछि देखा पर्ने छ र देखा परिसकेको छ। र सबैभन्दा फर्स्टमा तपाईले यहाँनेर स्यामसङ लेखिरहेको छ, यो फाइल मेजरमा जानुपर्ने हुन्छ। र फाइल मेजरमा गइसकेपछि अघि जस्तो म एकचोटी यो निकालिदिन्छु, जुन निकालिसकेपछि अब यहाँ यो स्टोरेज तल यहाँ अहिले देखाएको छ इन्टरनल, जस्तो अहिले यहाँनेर सबभन्दा माथि टपमा देखाएको छ इन्टरनल स्टोर देखाएको छ एसडी कार्ड। एसडी कार्ड मैले लगाएको छैन, त्यही कारणले एसडी कार्ड देखाएको छैन। अब योलाई टक्क लगाइसकेपछि तपाईको माथि एउटा सिग्नल आउँछ, सिग्नल आउने बित्तिकै यसको चाहिँ तल यूएसबी स्टोर भनेर देखाएको छ 29.24 जिबी भनेर दिएको छ। यो चाहिँ अब 6.34 जिबी चाहिँ युज गरिसकेको छ देखाएको छ। र यसरी तपाईले जस्तो म अब यूएसबी लाई फेरि ओपन गरेर हेर्छु, यो चाहिँ जुन अघि ओटीजी बाट लगाएको यूएसबी हो। चाहिँ अब यसमा चाहिँ फोटोहरु छ, भिडियोहरु छ हाम्रो, यसरी तपाईले प्ले गर्न सक्नुहुन्छ। मैले एउटा इन्ट्रो छ, यो इन्ट्रो म प्ले गर्न चाहे। यसरी तपाईले चाहिँ यहाँ जति भिडियोहरु छ यिनीहरु तपाईले हेर्न सक्नुहुन्छ, फोटोहरु पनि सेभ गर्न सक्नुहुन्छ। सो साथीहरु आजको यस भिडियो तपाईहरुले कस्तो लाग्यो कृपया एकदमै राम्रो लाइक गर्नुपर्छ। जाँदा भिडियोलाई लाइक गर्नु होला र सब्स्क्राइब पनि गर्न नभुल्नु होला हाम्रो च्यानललाई भन्दै बिदा हुन चाहन्छु आजको यस भिडियोबाट। हस्त, धन्यवाद।